केटी मान्छेको पुतिको कस्तो पावर हुन्छ थाहा छ दाजु? रनका दाजु एउटा केटाको झोल झर्यो अनि अर्कोले चोबाल्दा पनि जाठा पुतिले नाइ भने पुतिले नाइ कहाँ भन्छ र सयवटा लाडो छिराउँदा पुतिले नाइ भन्दैन चिङ्गी। तर यो लाडोले सक्छ सक्दैन नि जाठा? लाडोले लाडो त एउटाकोमा एउटाकोमा डुबाएर चिन्ने झोल झरिसकेपछि मान्छे नै लालक लुलु खलक खलक लुडामै ठोकिन्छ मरेको जाँठा चिता नबुझेर लालक लुलु भए जस्तो हुन्छ। अब कस्तो हुन्छ गरेको कस्तो हुन्छ गरेको छैन आज समेत रियल कुरा अनि म चाहिँ के भने मैले त 11-12 जना केटीलाई होइन म त एउटै पलमा मैले त 12 चोटिसम्म झारेको नै छु तर त्यो 11-12 जना त म जाँदा एक एक सर्ट हान्न त म दाजु त्यो होला जाँठा एकजनाकोमा स्वाट्टे हाल्यो निकाल्यो अर्कोमा स्वाट्टे हाल्यो निकाल्यो अर्कोमा स्वाट्टे हाल्यो निकाल्यो भन्छ होला दाजु त्यसैलाई स्वाट्टे निकाल्यो हाल्यो स्वाट्ट निकाल्यो हाल्यो स्वाट्ट निकाल्यो हाल्यो भने चाहिँ दाजु एउटैको पुतीमा दाजुलाई काम पुग्छ दाजु दाजु गइसकिसक्यो अब दाजु बहिनी देखि दाजुले सहन सकेन यार दाजु अब गएर अब हान्छ कुन चाहिँलाई गएर हान्छ अब के छ खबर मम भन्नुभएको छ ठिकै छ दादा सो दादा ओ दादा मेरो मेरो त भन्नु नमिल्ने होइन ठिकै छ होइन किन भन्न मिलेन फेरि ठुलो पल्टेको छैन भयो तपाईँ आफै बोल्नुहुन्न अनि म जबरजस्ती घुसेर बोल्ने ए म बोलिन है यहाँनिर मिल्दैन नि त बोल्नु किन यहाँ मैले नि बोल्नु मिल्दैन दाजु गइहाल्यो दाजु भनेर भन्दै कुन चाहिँ घन्टा घन्टा गर्छ लामा राई रेखे रहेछ फेरि मलाई एकचोटि बुनौ भन त बुने बुने हो त मम ड्याड बुने अनि मम ड्याड तपाईँ यहाँ मेरो बहिनी मात्र हो मार सिक्नेहरू दिदीले भनेको दिदीसँग अलिक डराउने गर है अब मार ल दिदी हो भने म सब भोजपुरी नि दिदी र त्यो खोइ के अर्को एउटा गीता दिदी चाहिँ दिदी नै हो अरू त सब यो बहिनीहरू हो मेरो आयो फेरि बुनाइ आउँथ्यो होइन म अघि भर्खर आएको थिएँ अशोक भनेको को गाँठा मेरो फ्रेन्ड देखिरहेको थियो हाम्रो टिकटकको दाजु फिलिपिनीको बुढा हो तेरो बाजे फिलिपिनीको बुढा रानी बोलायो कि के हो फेरि छाडा नबोले आइडी जान्छ मेरो उयो उता छ हाम्रै गाउँ घरमा सट परेर झर्छ फुटीको बुढी को फुटेको बुढी फेरि
कसको बुढाहरू को कसको बुढीहरू थाहै छैन हामीलाई, टिकटकमा कहाँ थाहा हुनु। गाउँ घरमा माग चिक्ने दाजुभाइले बिहे गरेको त कुन कुनको उनीहरूको बुढी कुन कुन थाहा छैन यहाँ। यतातिर जाँदाखेरि के बेला बेला देखाउँछ नहप्काउन हौ ज्वाइँले, कस्तो लाडोहरू रहेछ कहाँ नहप्काउनु यो रन्डाको। के पो ज्वाइँलाई त साह्रै आशीर्वाद दियौ यार, त्यस्तो आशीर्वाद त नदेऊ न। ज्वाइँलाई कहाँ दिएको हो त उयो केटी मेरो बहिनीहरूलाई भनेको त। यहाँ अर्को पनि आएछ, अर्को ज्वाइँ पनि आएछ निरु। अरे लास्ट टाइम त के पो निरु रानीले त मलाई धोइदिने कस्तो फोन आएको यार। फोन आयो अशोकको फेरि आयो कि आमाको खाने ओए त्यही फिलिपिनी त्यो रुममा आएको छ, रुमको ठाउँ चाबी कहाँ छ भनेर सोधिरहेको थियो, मलाई थाहा छैन भन्दै थियो नि, त्यही कारण त्यहाँ नि खोजिरहेको छ। कसको रुममा ल झर्नु ओके ओके होइन कि मेरोमा। अनि अशोक दाई त अहिले हो त आएको नि? हजुर हजुर म आएको 2 महिना भइसक्यो नि। अँ के थाहा छ अँ भन्नु न के भन्नु लाग्यो मम्डेड। अब मैले बिजी होला, तिमी त ठुलो भइहाल्यौ ठिकै छ, बोल्दैन बोला अब अर्को लागि माथि वर्षाले पनि मलाई चिन्दैन अरे। त्यस्तो होइन कि दाइ, छे कस्तो कुरो गर्नुभएको, मलाई फलो गर्नु है, मैले ब्याग दिने मिलेछ अरू छैन कि वर्षको चाहिँ कुबेर आइपछि करङ भाँच्नु पर्नेछ। अब डिम्पललाई सोधेछ भन्दिन है, त्यसैले त यहाँ फोन गरेकै छ। मेरो रुममा आएको छ, चाबी कहाँ छ कि कहाँ छ भनेर चाबी उसले लगेर गइरहेको छ, मलाई सोधिरहेको छ। अनि भन्नु न त ल ल जानु भनेको के फिलिपिनी कुदाको घरमा बुढी छैन डिम्पल त अहिले देखेको हो त नि, पहिल्यै देखेको घरमा चार बुढी पालेर राखेको थियो, त्यही कारण जाठ अब सुत्ने बेला यहाँ एक्लै उत्तान परे एक्लै कहीँ फिल्पिनी आउँछ चुप्पा चुप्पी गर्छ जान्छ बर कसम्म कुबेत यार। यताबाट हुन्छ नि त, अब गाउँघरमा त काम छैन हो, मलाई पनि त्यही मन पर्दैन, तर म नि अब 15 महिना पछि चाहिँ जाँदैछु। सुन निरो कुन जानु लागो घर बर कुबेतमा रमाइलो कुबेतमा रमाइलो थियो कि नेपाल आएर जाँदा गोरु जोताइमा मात्र परेछु यार। त त गइसकेपछि त हामीलाई बिर्सिने होला होइन, नआउने होला आइहाल्छु नि शुक्रबार त। मलाई त होइन साथीभाइ पनि चाहिन्छ अलिअलि त, अनि बोल्ने सधैँभरि बोलिरहेको मन लागेको छ।